दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ वैज्ञानिक मिडियामा। हामी यति बेला कैलालीको घोडाघुडी नगरपालिका एक सुखरमा छौँ। यहाँ विभिन्न प्रकारका मूर्तिहरू पाइन्छन्, जहाँ चाहिँ यहाँ भित्रपट्टि यहाँ विभिन्न प्रकारका मूर्तिहरू पाइन्छन् भन्ने खबर पाइसकेपछि हामी यहाँ पुगेका छौँ। खासमा कस्ता कस्ता मूर्तिहरू यहाँ बन्छन् त भन्ने हो। खासमा अब देशमा थुप्रै कला भएका मान्छेहरू छन्, तर पनि उहाँहरूले आफ्नो कला प्रस्तुत गर्न पाउनु भएको छैन। र कैलालीको घोडाघोडी एक सुखडमा उहाँले यसरी विभिन्न भगवानदेखि विभिन्न व्यक्तिहरूका मूर्तिहरू उहाँ बनाउँदै आइराख्नु भएको छ। अब यो मूर्ति बनाउनुको लागि पढ्नुपर्छ कि पर्दैन, यसको विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। र थुप्रै यहाँ मूर्तिहरू छन्, थुप्रै यहाँ यस्ता खालका एकदमै राम्रा खालका मूर्तिहरू छन् उहाँले बनाइराख्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यतापट्टि हनुमानजीको मूर्ति पनि छ, एकदमै राम्रो छ। अब यसका लागत कति लाग्छ, यो गर्नु कतिको चाहिँ सजिलो छ, यो पढ्नुपर्छ कि पढ्नु पर्दैन, नेपालमै यस्ता खालका सिप सिक्ने ज्ञान नेपाल सरकारले दिएको छ कि छैन भन्ने विषय पनि उठेको छ। र हाम्रो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोला हामी, किनभने देश विदेशमा रहेका भ्रष्टाचार, विसङ्गति, कला संस्कृति, वेशभूषा सम्पूर्ण हामी लिएर आउने गर्छौँ। र हामी उहाँ यो विभिन्न मूर्तिहरू बनाउनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र खासमा यो कहाँबाट सिक्नुभयो उहाँले भन्ने विषय पनि उठेको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम? घनश्याम धामी भन्नुभयो। के छ हजुरले चाहिँ एकदमै राम्रा खालका मूर्तिहरू बनाउनु भएको छ, कहाँबाट सिक्नुभयो, या भारतमा गएर सिक्नुभयो कि नेपालमा यस्ता खालका पढाइ हुन्छ कि? मैले आफै यो युट्युब हेरेर, युट्युबबाट नै सिकेको भन्नुपर्छ। युट्युब हेरेर सिक्नुभयो। दर्शकबिन नेपालमा यति बेला अब यसको पढाइ त तपाईँले पढ्नु भएन, कति पढ्नु भएको छ हजुर? कक्षा पढ्नु भएको छ। अब के छ हजुर चाहिँ योभन्दा पहिला चाहिँ के व्यवसाय गर्नुहुन्थ्यो? तपाईँले चाहिँ कति वर्ष भयो यो मूर्ति बनाउन सिकेको? एक वर्ष, एक डेढ वर्षमा हजुरले चाहिँ युट्युबबाट हेरेर यस्ता राम्रा भगवानका मूर्तिहरू बनाउनु भएको छ। अब जस्तो कि व्यक्तिलाई हेरेर तपाईँले व्यक्तिको मूर्ति बनाइदिनुहोस् भनेपछि तपाईँ बनाउन सक्नुहुन्छ? शालिगहरू बनाउनुहुन्छ, फोटो दिएपछि बनाउनुहुन्छ। अब तपाईँले त आर्ट कक्षा मात्रै पढ्नु भएको छ, नेपालमा डिग्री पढेका मान्छेहरू पनि नेपालमै छन्, उहाँले यस्ता खालका मूर्तिहरू बनाउन सक्नुहुन्न होला, होइन? अब तपाईँले त आर्ट कक्षा मात्रै पढ्नु भएको छ, यति राम्रा मूर्तिहरू बनाउनु भएको छ। सम्भव हुँदो रहेछ हजुर। अब तपाईँ यति चाँडै यस्तो बनाउला भनेर मैले सोचेको पनि थिएन, तर लागेपछि चाहिँ हुँदो रहेछ। अब तपाईँ एउटा पहिला चाहिँ ठेकेदारी लाइनमा हुनुहुन्थ्यो, अब ठेकेदारी लाइनमा किन छोड्नुभयो हजुरले? ठेकेदारी लाइनमा अब गरियो, ठेकेदारी लाइनमा तनाव धेरै हुने, हजुर, तनाव धेरै हुने, अब कहाँको मिस्त्री, कहाँको लेबर, अब यो एक्लै चाहे, अब यो कोही चाहिएन, न मिस्त्री चाहे, न लेबर चाहे, एक्लै शिवजीको अहिले मूर्ति बनाइरहेको छु। अब शिवजीको ध्यान चाहिँ सिर्फ मेरो ध्यानमा चाहिँ शिवजी मात्रै बस्छन्, त्यही भएर चाहिँ आनन्द लाग्छ। जे होस् व्यापार कस्तो छ, व्यापार व्यवसाय, किनभने कैलालीमा तपाईँ भन्दाखेरि अब सुरुवात हो, अब भर्खर चाहिँ पहिला सुरु सुरुमा त यहाँ खासै चल्दैन जस्तो लाग्थ्यो, अब अहिले चाहिँ अब एउटा भ्याएको हुनु अर्को अर्डर आइहाल्छ, अब अहिले चाहिँ अब लगभग अब चल्ला जस्तो छ हाम्रो पनि रहेछन् भनौँ, अब भगवान्प्रति विश्वास गर्ने मान्छेहरू चाहिँ रहेछन्, मन्दिरहरू पनि अहिले धेरै बढिरहेका छन् नगरको बजेटबाट, मूर्तिहरू अब भइराखेका छन् भनौँ।
अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, अब तपाई जस्ता कला गला भएका थुप्रै मान्छेहरू छन्। अब तपाईले यति राम्रा मूर्तिहरू बनाउनु भएको छ भगवानको, मान्छे हेरे पनि मान्छेको पनि मूर्ति बनाइदिन्छु भन्नुभएको छ। अब सरकारले चाहिँ तपाईलाई चाहिँ 1-1.5 वर्ष भयो काम गर्न थाल्नु भएको, घोडाघोडी एकमै स्थानीय सरकार छ, घर घरमा स्थानीय सरकार पुगिसकेको छ सिंहदरबार भन्छन्। तपाईँहरूले चाहिँ पुगेको आश तपाईँहरूले चाहिँ मनमा के लागेको छ? सरकारले के भन्छ? सरकारले चाहिँ तपाईँलाई चाहिँ केही राखिदिन्छु भन्छ के भन्छ? आफूले काम गरेको चाहिँ आफूले गरेको कामको मिहिनेतको जला पाइदिए पनि त्यही नै खुसी छ। सरकारले राहत दिनुपर्छ कसै भन्ने छैन। जस्तै सरकारी योजनाहरू पनि धेरै छन्, मैले गरेका सबै मूर्तिहरू, यो पनि निकासाको नगरको बजेको मूर्ति भए पनि अब यी अब मूर्तिहरू त जस्तै मैले 8 नम्बर वडा कार्यालयमा एउटा एसपी साहबको शालिग बनाएको छ, भर्खरै अब आज भोलि दिन पेस हुँदैछ। हो यसो चाहिँ अब भनेको बेलामा पैसा चाहिँ निकासा भइदियोस्, त्यही नै ठुलो कुरा हो। अब तपाईँले चाहिँ काठको मात्रै बनाउनुहुन्छ कि सिमेन्टको मात्रै हो बनाउने? सिमेन्टको मात्रै हो, सिमेन्टको मात्रै बनाउँछ। त्यति ज्ञान छैन भनौँ, अब सिमेन्ट मात्रै हो। अब यो मैले सिमेन्टी खेलाउँदा खेलाउँदै पहिला मिस्त्री गरेँ, मिस्त्री गर्दा ठेकेदारी गरेँ, अब यो मूर्ति धेरै मान्छेहरू चाहिँ सिकौँ सिकौँ लाग्ने हुनसक्छ होइन, यो सिक्दाखेरिमा चाहिँ के ध्यान दिनुपर्छ? सिक्दाखेरि अब मैले त पहिला अब सोचेको पनि थिएन यो सिकौँला यो व्यवसाय गरौँला भनेर। मैले एकजना मान्छे चाहिँ गेटामा अब स्कुलको टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब गेटामा बनाउनु हुन्थ्यो एकजना। हामी चाहिँ अब काम गर्ने बेला तलमाथि हिँड्ने बेला बाटैमा घर थियो, उहाँको चाहिँ बनाएको देखेर अनि मलाई अचम्म लाग्थ्यो कसरी बनाउनु भयो यो चाहिँ। मलाई सिक्ने मन जस्तो, आफ्नो मनमा चाहिँ सिक्ने चासो जस्तो लाग्थ्यो त्यति बेला। अब यो मूर्ति चाहिँ बनाउन सिकेर मैले केदारमा आफ्नो केदारमा यस्तो आफ्नै हातले मूर्ति बनाउन पाइदियो भए कति कस्तो हुन्थ्यो होला भन्ने मैले त्यहाँ मनमा सोचेको थिएँ। अनि त्यहाँबाट त्यो सोचेपछि अनि त्यहीबाट मेरो मनमा सोचे सिक्न पाए हुन्थ्यो। म यो मूर्तिकला सिकेर चाहिँ शिवजीको मूर्ति बनाउन सिकेर यो व्यवसाय गर्नुलाई भन्ने मेरो ध्यानमा थिएन। तर यो सिकेर चाहिँ मैले केदारमा आफ्नै केदार मेरो गाउँ चाहिँ पाहाड चाहिँ मेरो जन्मभूमि चाहिँ केदार नै हो, बडी केदार गाउँपालिका हो। अब अहिले गाउँपालिका छ लाना गढ गाउँ हो मेरो घर चाहिँ पाहाड। मेरो हाम्रो चाहिँ तल गाउँ छ, गाउँको माथि चाहिँ बडी केदार बाबा हुनुहुन्छ। अनि यो सिकेर मैले केदारमा गएर आफ्नै हातले यो मूर्ति बनाउन पाएँ कस्तो हुन्थ्यो होला भन्ने मलाई यो कुरा चाहिँ मनमा लागेको हो। त्यसपछि यो कुरा मनमा लागिसकेपछि अनि बिस्तारै बिस्तारै पछि ध्यान चाहिँ मेरो त्यही मात्रै भएर अनि अहिले त्यसमा हात हालेँ। हात हालिसकेपछि अब अहिले सक्षम भयो भन्नु केदार बाबाको चाहिँ आशीर्वादले हो। अब घर परिवारबाट कतिको साथ पाइराख्नु भएको छ? घर परिवारबाट अब ठिकै छ भनौँ, अब एक्लै छु यहाँ। अब छोरी पहिला एक्लै बस्थेँ, अब खाना पकाउन अब गाह्रो हुन्थ्यो, खाना पकाउन भाँडा माझ्न अलिक गाह्रो हुन्थ्यो। अब अहिले चाहिँ छोरी छन् साथमा, छोरीलाई उतापट्टिको सडकमा कस्मेटिक टाइम लाग्छको लागि कस्मेटिक हालिदिएको छ अनि सानो बिहानलाई खाना पकाइदिन्छन्। अब म त यसमा बसेपछि यो मूर्ति बनाउन लागेपछि थाहै हुँदैन, समय गएको पनि थाहा हुँदैन, हजुर, दिन गएको पनि थाहा हुँदैन, अब खाना खाने टाइम पनि थाहा हुँदैन, न निन्द्रा लाग्छ न भोक लाग्छ। त्यस्तो अब तपाईँले जस्तो भोक लाग्दै खाना खाने मन लाग्दैन भन्नुभएको छ, अब कुनै भगवान्ले तपाईँलाई चाहिँ यस्तो गर्नुहोस् तपाईँले मूर्ति हाम्रो बनाउनुहोस् भन्ने त्यस्तो सपनामा आउनु भएको थियो कि? त्यस्तो सपनामा त आएको छैन। सुरुमा चाहिँ अब यो बनाउने बेला चाहिँ म त्यही शिवजीलाई देख्थेँ सुरु सुरुमा, हजुर, शिवजीलाई देख्थेँ। अब अहिले चाहिँ अब त्यस्तो कुनै भगवान् आएका छैनन्। शिवजीलाई चाहिँ सुरुमा म देख्थेँ शिवजीलाई, पहिला मनमा मैले बनाउन पाएँ सिक्न पाएँ भन्ने सोच मेरो मनमा हुन्थ्यो त्यति बेला चाहिँ शिवजीलाई देख्थेँ त्यति बेला। अब धेरै दर्शकले हामीलाई यति बेला घोडाघोडी नगरपालिका एकमा छौँ र धेरै दर्शकले हामीलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अब के भन्न अब चाहनु भन्ने अब तपाईँहरूले चाहिँ अब मूर्ति कसैलाई अब चाहेको खण्डमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ बडी केदार मूर्तिकला आर्टिस्ट हाम्रो ठ्याक्कै लिटिल चोक भनौँ या कैलाली होटलको सामान्य छ भनौँ, सम्पर्क गर्न सक्नुहुन्छ। अनि जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन उहाँले विभिन्न खालका मूर्तिहरू बनाइराख्नु भएको छ। यति राम्रो ठुला ठुला खालका मूर्तिहरू उहाँले बनाइराख्नु भएको छ। देशमा धेरै कला भएका मान्छेहरू छन् र स्थानीय सरकार, प्रदेश सरकार, विभिन्न सरकारहरू छन्। उहाँहरूले पनि उहाँलाई यस्ता कला भएका व्यक्तिहरूलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। उहाँले यति राम्रो मूर्ति बनाइराख्नु भएको छ, एक वर्ष भयो उहाँले चाहिँ यो कला सिक्नु भएको, युट्युबबाट सिक्नु भएको रहेछ। तपाईँहरू पनि हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने जति सक्दो सेयर गर्नुहोला, उहाँ जस्ता व्यक्तिलाई प्रोत्साहन गर्नको लागि नेपाल सरकारसम्म उहाँहरूको भिडियो पुर्याइदिनु होला। किनभने सरकारले नै उहाँ जस्ता व्यक्तिहरूलाई संरक्षण गर्नुपर्छ, किनभने उहाँ जस्ता व्यक्तिहरू भोलिका दिनमा विदेश पलायन नहुन्, भारत पलायन नहुन्, आफ्नै देशमा केही गरून् भन्ने हाम्रो चाहना हो। र हाम्रो भिडियोलाई हेरिदिनु भयो सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको गाउँठाउँमा पनि यस्तै कला गला भएका व्यक्तिहरू छन् भन्ने हामीलाई खबर गर्नुहोला, हामी प्रत्यक्ष त्यहाँ पुग्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम।